सुरु गर्दा हुन्छ सर? मजाले। समृद्ध जयगढ गन्तव्य अभियानका तर्फबाट बान्नीगढी जयगढ गाउँपालिकालाई बजेटका सन्दर्भमा सुझाव पेश गरिएको छ नि, यो खास कुरा के बताइदिनुहोस् न सर। हामीले समृद्ध जयगढ गन्तव्य अभियान चाहिँ भ्रष्टाचार मुक्त बान्नीगढी गाउँपालिका निर्माण गर्ने उद्देश्यले बान्नीगढी गाउँपालिकाका युवा साथीहरू मिलेर यो अभियानको सुरुवात गरेका थियौँ। त्यसको संयोजकत्व मैले गरेको थिएँ होइन। अब यसै अभियान अन्तर्गत हामीले बान्नीगढी गाउँपालिकाको आसन्न यो 2078-79 को बजेटको पूर्व सन्ध्यामा हामीले बान्नीगढी गाउँपालिकाले हाम्रो बान्नीगढी गाउँपालिकाका आवश्यकतालाई महसुस गरेर, प्राथमिकतालाई महसुस गरेर बजेट निर्माण गरोस् भन्ने हाम्रो आकाङ्क्षा हो, जसले हाम्रा आवश्यक परेका जनताहरूमाझ यो चिज पुग्न सकोस् भन्ने मूलभूत उद्देश्यका साथ कतै यो बजेट नेतामुखी हुन सक्ने, चुनाव केन्द्रित हुन सक्ने या गरिब विपन्न वर्गलाई, महिलालाई, दलितलाई त्यो बजेट पुग्न नसक्ने अवस्था यदि भयो, उनीहरूका आफ्ना मात्रै ध्येयहरूले चाहिँ सम्बोधन हुने यदि स्थिति आयो भने समाज रूपान्तरण हुन हामीले सोचे जस्तो समाजको परिकल्पना गर्न सक्दैनौँ भन्ने उद्देश्यका कारणले हामीले यो सुझाव दिन जरुरी ठानेको थियौँ। त्यस कारणले हामीले यसलाई चाहिँ यो सुझाव पेश गरेका हौँ। बजेटबारे के कस्तो सुझाव पेश गर्नुभएको छ नि? बजेटको सन्दर्भमा कुरा गर्दा मुख्यतः शिक्षा जस्तो शान्तिपूर्ण, सभ्य, सुसंस्कृत समाज बनाउनका लागि, सुशासन, भ्रष्टाचार मुक्त समाज बनाउनका लागि, उच्च नैतिक आचरण र आदर्शवान व्यक्तिको निर्माण गर्नका लागि शिक्षामा चाहिँ जोड दिनुपर्छ। शिक्षित नागरिकले मात्रै सफल समाजको परिकल्पना गर्न सक्छन् भनेर शिक्षाका क्षेत्रमा पनि हामीले राम्रो बजेट प्रस्तुत गरोस्। बालबालिकाका निम्ति बाल विकास केन्द्रका महिलाहरूलाई कम्तीमा पनि यो प्रविधितिर जोडौँ, उनीहरूलाई पनि कम्प्युटरको तालिम समेत दिएर कम्प्युटरसँग शिक्षालाई जोड्ने कोसिस गरौँ र हाम्रा के अरे यो हाम्रो जस्तो के भन्छ नि, यो हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रा पुरातत्व, योग, ध्यान अनि आयुर्वेद जस्ता विषयहरूलाई, पर्यटन जस्ता विषयहरूलाई उत्थान गर्ने गरेर नयाँ पाठ्यक्रमको विकास गरेर पनि बालबालिकालाई लैजानुपर्छ र पोषण दिवा खाजाको सन्दर्भमा पनि हाम्रा गाउँपालिकामा भएका उत्पादनहरू, अर्ग्यानिक उत्पादनहरूलाई, ताजा उत्पादनहरूलाई नै प्रयोग गरेर बच्चालाई दिनुपर्छ र त्यसरी चाहिँ हामीले हाम्रा भोलिका कर्णधारलाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा शिक्षामा त्यो खालको हामीले परिकल्पना गरेर यो यस्तो बजेटलाई चाहिँ बालबालिका कहाँ यसरी लैजानुपर्छ भन्ने सुझाव दिएका थियौँ। अब स्वास्थ्यको सन्दर्भमा कुरा गर्दा जस्तो अहिले हामीसँग हाम्रो गाउँपालिकामा महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। अनि त्यो सँगसँगै उहाँहरू पुरानो जस्तो उहाँहरूको अध्ययनको कुरा, उहाँहरूको योग्यताको कुरा, क्षमताको कुरा अब अहिलेको आजको समाजको आवश्यकता अनुरूप उहाँहरूले त्यो भूमिका निर्वाह गर्न नसक्ने अवस्था आएको कारणले उहाँहरूलाई व्यावसायिक या आत्मनिर्भर हुने गरिकन कुनै राहतको प्याकेज दिएर उहाँहरूलाई विदाई गरेर हाम्रा गाउँमा आफ्नै टोलमा स्थानीय स्तरमा भएका के अरे अनमीहरूलाई, सिएमए पढेका दक्ष जनशक्तिहरूलाई नै त्यो क्षेत्रमा राखेर अनि उहाँलाई स्मार्टफोन दिएर एउटा मोबाइल एप प्रयोग गरेर अनि त्यो मार्फत जस्तो कसैलाई पोलियो थोपा खाँदा पनि मोबाइल एप प्रयोग गरेर अहिले प्रविधिको प्रयोग गरेर हामीले त्यो सूचना ठाउँमा पुर्याउन सकिन्छ कि भन्ने एउटा परिकल्पना गरेर सामान्य एउटा स्वास्थ्यको क्षेत्रमा रूपान्तरण गर्न सकिन्छ, समाजलाई त्यतातिर बाटो लैजान सकिन्छ भन्ने एउटा परिकल्पना गरेका थियौँ। र सँगसँगै त्यसले अर्को के फाइदा गर्छ भने स्वास्थ्यको क्षेत्रमा जस्तो उहाँहरू दक्ष जनशक्तिहरूलाई हामीले त्यसरी परिचालन गऱ्यौँ भने एउटा रोजगारीको अन्त्य हुने, दोस्रो कुरा जस्तो स्वास्थ्य परीक्षणका कुराहरू वृद्ध, असहाय, अशक्त, बालबालिका जस्ता चाहिँ व्यक्तिहरूलाई जस्तै घरमै स्वास्थ्य परीक्षणको व्यवस्था पनि गर्न सकिने हुन्छ हो। त्यो भएका कारणले स्वास्थ्य क्षेत्रमा पनि यस्ता आमूल खालका हामीले परिकल्पना गरेर चाहिँ बजेटको सुझाव दिएका छौँ। र मुख्यतः अब युवाको सन्दर्भमा युवालाई गाउँ फर्काऊ र बान्नीगढीलाई धनी बनाऊ भन्ने चाहिँ हाम्रो मेन ध्येय हो। जस्तो युवा वर्ग जुन एकदमै एक्टिभ वर्ग हो, जुन क्षमतावान दक्ष व्यक्ति हो, जसले समाज रूपान्तरण गर्न, समाजलाई चाहिँ
उत्पादनमा लैजान, समाजलाई औद्योगिक क्रान्तितिर लैजान, समाजलाई आर्थिक क्रान्तितिर लैजान का लागि ती युवा शक्तिको जो आवश्यकता पर्दछ त्यो युवा शक्ति हामीसँग छैन। युवा शक्ति पलायन छ। त्यो युवा शक्तिलाई कसरी भित्र ल्याउने र उहाँहरूलाई संरक्षण गर्ने भन्ने विषयमा पनि फर्काऊ भन्ने एउटा नारा दिएर हामीले त्यसरी पनि बोलाएका छौँ। अनि जस्तो अब अर्को कुरा के हो भने अब शिक्षामा पनि मैले तपाईँलाई भनिसकेँ। अनि अर्को भनेको जस्तो कृषि क्षेत्रको कुरा गर्दा तपाईँलाई जस्तो सबै कृषकहरूलाई कृषि क्षेत्रमा साँच्चीकै कृषि क्षेत्रमा आबद्ध भएका साथीहरूलाई कृषिमा योगदान दिएका वास्तविक कृषकहरूलाई चाहिँ थोरै भए पनि राहतको प्याकेजको या उनीहरूलाई संरक्षण गर्ने किसिमले गाउँपालिकाले सम्बोधन गर्नुपर्छ। जस्तो 25 भन्दा बढी बाख्रा पालन गरेको कुनै पनि कृषक नछुट्ने गरिकन थोर बहुत जति हुन्छ उहाँहरूलाई चाहिँ पहिलोचोटि हाम्रो सरकार छ है भन्ने आभास हुने किसिमको सम्बोधन गर भनेर हामीले बान्नीगढी सरकारलाई त्यो सुझाव दिएका छौँ। र जस्तो भैँसी पालन गर्ने, दुग्ध उत्पादन गर्ने क्षेत्रमा पनि 2 भन्दा बढी भैँसी पालन गर्नेलाई कम्तीमा पनि 1 जना पनि नछुट्ने गरी बरु थोरै पैसा होस्, थोरै केही चिज राहत होस् उहाँहरूलाई त्यो दिनुपर्छ। अब उत्पादनका क्षेत्रमा तरकारी खेती, व्यावसायिक तरकारी खेती, फलफुल खेती या कुखुरा पालन यस्तो चिजहरूमा पनि तपाईँको 5 रोपनीभन्दा बढी क्षेत्रमा व्यावसायिक तरकारी तथा फलफुल खेती गर्ने मान्छेहरूलाई पनि कसैलाई पनि नछुट्ने गरेर या उहाँहरूको संरक्षण गर्ने गरेर उहाँहरूको प्रमोट गर्ने गरेर यो दिनुपर्छ भन्ने हामीले त्यो परिकल्पना गरेर त्यस्ता किसिमका कार्यक्रम ल्याउनु पर्यो भनेर बजेटका लागि सुझाव दिएका छौँ। अब जस्तो यो तरकारी खेती उत्पादन र फलफुल खेतीका लागि, नर्सरी खेतीका लागि या वृक्षारोपणका लागि पनि हामीलाई तत्काल जस्तो आवश्यकता परेको छ त्यो आवश्यकताका लागि 3वटा मैले परिकल्पना गरेको के छ भने हामीले 3वटा के अरे यो कृषि नर्सरी, अत्याधुनिक कृषि नर्सरीहरूलाई उत्पादन गर्ने 2 वडाको क्षेत्र पर्ने गरी 3वटा ठुला कृषि नर्सरी उत्पादन गर्ने जहाँ फलफुल र तरकारीका बेर्नाहरू बिरुवाहरूलाई चाहिँ उत्पादन गरेर गाउँपालिका स्तरमा त्यो व्यावसायिक तरिकाले आबद्ध साथीहरू, कृषक साथीहरूलाई त्योसँग जोड्ने किसिमले हामीले त्यसको पनि बजेटमा समायोजन गर्नुपर्छ भनेर हामीले त्यसरी चाहिँ गएका छौँ। अनि अर्को कुरा भनेको अब मुख्य कुरा भनेको मदिराको सन्दर्भमा जस्तो समाज शान्तिपूर्ण भएन, सभ्य भएन, सुसंस्कृत भएन भने समाजले कोल्टे फेर्दैन। त्यसका कारणले मदिरा हाम्रो समाजको बाधक हो। मदिराले हाम्रो समाजका लागि धेरै ठुलो उद्योगतितिर लाग्ने स्थिति आएको छ। यसको प्रयोग बन्द गर्न नसकिने अवस्था छैन भने पनि यसलाई नियन्त्रण गर्न, नियमन गर्न र यसलाई चाहिँ मर्यादित बनाउनका लागि भयङ्कर जरुरी छ। हेर्नुहोस्, अब त्यसो भएको कारणले अब मदिरा प्रयोगकर्ताको मदिराको विषयमा कसरी चाहिँ सन्तुलन ल्याउन सकिन्छ भन्दा हामीले एउटा परिकल्पना के गरेका छौँ भने मदिरा प्रयोगकर्तालाई लाइसेन्स दिने। अब मदिरा प्रयोग गर्ने नीति नियम छन्। जस्तो सार्वजनिक संस्थानहरू, विद्यालयहरू, वडा कार्यालयहरू, सरकारी कार्यालयहरू आदि जस्ता क्षेत्र वरिपरि कम्तीमा 200 मिटरभित्र मदिराजन्य पदार्थ बेचबिखन, खानपान कुनै पनि मदिराको सँग सम्बन्ध हुने गरी त्यो नहुने गरी पूर्ण प्रतिबन्ध लगाउने कार्यक्रम ल्याउनु पर्यो। त्यसका लागि बजेट छुट्याउनु पर्यो भन्ने हाम्रो माग छ। र सकेसम्म त्यो यदि सम्भव भएसम्म त्यो मदिराको क्षेत्र पनि हामीले एउटा छुट्टै तोकिदिने र त्यो क्षेत्रमा मात्रै मदिराको कारोबार गर्ने, मदिरा बिक्री वितरण गर्ने, प्रयोग गर्ने खालको बनाउनु पर्यो भन्ने हाम्रो परिकल्पना छ होइन। त्यो सँगसँगै के छ भने तपाईँको यदि अब जस्तो बेरोजगारहरूले, बालबालिकाहरूले मदिरा प्रयोग गर्न थाले या लागु पदार्थ प्रयोग गर्न थाल्यो भने त्यो सबैभन्दा ठुलो दुर्भाग्य हो समाजको लागि। हो त्यो नियमन गर्न सबैभन्दा महत्त्वपूर्ण छ भने अब बेरोजगारहरूलाई मदिराको लाइसेन्स दिनु हुँदैन र मजदुर वर्ग जो दिनभरि के अरे मजदुरी गरेका छन्, जसको शरीर दुखेको छ, जसको राति सुत्ने बेलामा उसले खाएर सुत्ने बानी छ, जसलाई त्यो आरामको महसुस गरेको छ भने त्यस्ता व्यक्तिहरूका लागि यदि मदिरा प्रयोग गर्नै पर्ने अवस्था छ, उसले शान्तिपूर्ण तरिकाले त्यो प्रयोग गर्छ भने त्यस्तो मान्छेलाई पनि लाइसेन्स चाहिँ उसले पैसा तिर्न सक्दैन, कर तिर्न सक्दैन भने निःशुल्क लाइसेन्सको व्यवस्था गरेर त्यसलाई सिस्टमेटिक बनाउनुपर्छ भन्ने हामीले त्यो खालको परिकल्पना गरेका छौँ। र सञ्चार क्षेत्रमा जस्तो समाज रूपान्तरण गर्नका लागि सञ्चार क्षेत्र पनि महत्त्वपूर्ण छ। सञ्चार क्षेत्रमा तपाईँको यदि सूचनाको जानकारी, सूचना जस्तो कुराहरूमा जनतालाई पाउने उनीहरूको हक छ, त्यसका लागि एउटा पत्रिका, एउटा अनलाइन पत्रिका, एउटा एफएम रेडियो स्टेसनसँग गाउँपालिकाले छिटोभन्दा छिटो सम्झौता गरेर हरेक जनता कहाँ
सञ्चारको सूचनाको हक पुर्याउने कार्यक्रम ल्याउनुपर्छ। सकभर हरेक जनताको हरेक घरमा चाहिँ एउटा रेडियो उपहार दिनुपर्छ र त्यसपछि हरेक घरमा पत्रिका पुर्याउने कार्यक्रम ल्याउनुपर्छ भन्ने हामीले त्यो परिकल्पना गरेर सूचनालाई चाहिँ सूचना मार्फत चाहिँ जनतामा सूचनाको हक पुर्याउने परिकल्पना गरेका छौँ। र जस्तो अब उद्योग धन्दामा लगानी गर्ने, उद्योग विस्तार गर्ने कुरामा पनि हामीले बजेट ल्याउनु पर्यो भनेका छौँ। सबैभन्दा पहिला अहिले यो कोरोनाको महामारी र स्वास्थ्यको क्षेत्रमा का लागि पहिला मास्क र सेनिटरी प्याडको उद्योग सुरु गर्नु पर्यो। उत्पादनका उद्योगहरू त छँदैछन्, ती पनि आवश्यकता अनुसार ल्याउनु पर्यो। सबैभन्दा पहिला उद्योगमा लगाएर मास्क र सेनिटरी प्याडको उद्योग सुरु गरेर त्यहाँबाट उत्पादन भएकोलाई मास्क र सेनिटरी प्याडलाई विद्यालयमा कम्तीमा पुर्याएर सेनिटरी प्याडलाई बालिकाहरूलाई चाहिँ दिएर सेनिटरी प्याडलाई दिएर त्यसरी चाहिँ उद्योगमा क्रान्ति गर्नु पर्यो। र अर्को एउटा कृषि क्याम्पसको शिक्षामा, कृषि क्याम्पस जो हाम्रो बानीगढी जयगढमा सरस्वती माविमा जो कृषि प्राविधिक विद्यालय भन्ने आएको छ, त्यो कृषि प्राविधिक विद्यालय चाहिँ नोक्सानमा गएको, एकदमै सङ्कटमा परेको अवस्था छ। त्यसका लागि हामीले त्यसलाई कृषि क्षेत्र तोकेर कृषि 30 रोपनीभन्दा बढी कृषि योग्य जमिन भएको ठाउँमा लगेर अतिरिक्त विद्यार्थीलाई अतिरिक्त उत्पादनमा लगाएर भए पनि कम दरमा या निःशुल्क पढाएर भए पनि विद्यार्थीलाई चाहिँ उत्पादन गरिकन त्यो कृषि क्याम्पसलाई लैजानुपर्छ। त्यही कृषि क्याम्पससँग कृषि पकेट क्षेत्र, कृषि तालिम केन्द्र, कृषि पर्यटन, होमस्टे आदि जस्ता कार्यक्रम पनि सँगै एउटा ठुलो बनाउने गरी गुरु योजना तयार पारेर छातासेनमा सबैभन्दा उपयुक्त हुन्छ भन्ने मैले परिकल्पना गरेर यसलाई चाहिँ छातासेनमा लैजानुपर्छ भन्ने पनि मैले परिकल्पना गरेको छु र यसलाई हामीले यसरी सुझाव दिएका छौँ। र अब महत्त्वपूर्ण कुरा भनेको गरिब, असहाय, दुखी, विपन्न वर्गका लागि अब जसले सरकारको महसुस गर्न सकेका छन्, खान अभाव छ, लाउन अभाव छ, बस्न अभाव छ, त्यस्ता व्यक्तिहरू, गरिब चाहिँ अनाथ असहाय व्यक्तिहरूका लागि सरकारले प्रत्यक्ष राहतको व्यवस्था गर्नु पर्यो। जस्तो हाम्रो जयगढ बजारमा केयर सिंह दाई हुनुहुन्छ। केयर सिंह उहाँ जयगढको लागि एउटा आइडल नै हुनुहुन्थ्यो, जसले जयगढ बजारमा बसेको ठुलो इतिहास छ। अहिले उहाँ एकदम वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँको नागरिकता समेत छैन। यस्तो अवस्थामा आफ्नो गाउँपालिकामा बसेको व्यक्ति जसको यति धेरै दयनीय अवस्था छ, उहाँलाई अब कसैले खान लाउनको स्थिति नपुग्ने स्थितिमा त्यस्ता व्यक्तिहरू छनौट गरेर तिनीहरूलाई पनि प्रत्यक्ष लाभ हुने गरेर राहतको व्यवस्था गर्नुपर्छ भनेर मैले यो परिकल्पना गरेर बजेटको सुझाव दिएको थिएँ। छोटो मिठो सुझाव हो यो। अब सबै क्षेत्र समेट्न सकिएका छैनन्, महिलाका आफ्ना खालका समस्याहरू छन्, तिनीहरूका लागि पनि सरकारले ल्याओस्। अनि अन्य कुराहरू पनि छन्। मुख्यतः हामीले यतिखेर दिन खोजेको बजेटको सुझाव यही हो। एकेन्जी, यहाँहरूले पेश गरेका सुझावबारे बान्नीगढी जयगढी गाउँपालिकाका जनप्रतिनिधि कतिको सकारात्मक भएको पाउनुभयो त? यसमा मैले बुझ्दा उहाँहरूका अब मलाई प्रत्यक्ष रूपमा यसरी चाहिँ फर्मल इन्फर्मेसन आएन, तर मैले बुझ्दा हेर्नुहोस् के भयो भने उहाँहरूको अहिले यो सबै चुनाव आउँदैछ र चुनावी बजेटमा लक्षित हुने गरिकन सम्पूर्ण वार्डाध्यक्षहरू पनि त्यसरी नै लाग्ने गरेको र जनप्रतिनिधिहरू पनि त्यसरी लागेका कारणले जनताका मारमा परेका या जनताका आवश्यकताका विषयमा केन्द्रित हुन सक्ने स्थिति छैन भन्ने कुरा डाइरेक्ट र इन्डाइरेक्ट रूपमा म कहाँ त्यो सूचना आइपुगेको छ। यो हाम्रो लागि दुःखद हो। यदि यस्तै चेतना, यस्तै समझ, यस्तै कुरा हो। पहिलो कुरा त तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा के भन्छु भने, जस्तो हामी युवाहरूले सुझाव दिनुपर्ने आवश्यकता किन भएको छ भन्दा जनप्रतिनिधिले चुनाव लड्नुभन्दा अगाडि यति मात्रै, यति जनताको आवश्यकताका लागि यति पनि सोच्न नसक्ने स्थिति हो त होइन नि? यदि यति पनि कार्यक्रमका लागि उनीहरूले सोच्न नसक्ने स्थिति हो भने त्यो हामीले पाएका जनप्रतिनिधिहरूप्रति हामीले दया गर्नु भए केही हुँदैन। र आज उहाँहरूलाई एउटा अवसर के छ भने उहाँहरूले आफैले त यो भिजन ल्याउन सक्नु भएन, जनताका आवश्यकताका लागि उहाँहरूले आफैले त केही कार्यक्रम ल्याउन सक्नु भएन। तर आज कसै युवाहरूले मिलेर सुझाव दिएको छ, त्यो सुझावमा उहाँहरू पनि त्यो सुझावमा पनि सकारात्मक हुनु भएन या सुझाव सम्बोधन गर्ने दिशातिर उहाँहरू लाग्नु भएन भने र उहाँहरूप्रति हामीले धेरै आश गर्न सक्ने स्थिति रहेन। सुझाव मात्र दिने हो कि रचनात्मक सहयोग पनि गर्न सक्नुहुन्छ नि यहाँले यो अभियानले? तपाईँले जस्तो ठिक कुरा सोध्नुभयो। जस्तो रचनात्मक सहयोगको कुरा गर्दा हामी आज बान्नीगढी जयगढका युवा साथीहरू जुन समृद्ध जयगढ गन्तव्य अभियानमा लागेका छौँ, जसले
हामीले रचनात्मक सहयोग गर्ने भनेको उहाँहरूले गरेका कार्यक्रमहरूमा उहाँहरूले जस्तो हिजो हामीले सुझाव दिनुपर्थ्यो नि भन्ने टाइपले उहाँहरू आउनु भएको थियो। उहाँहरूलाई हामीले सुझाव दिनुपर्ने स्थिति आउँदा त उहाँहरूले नदिकन त आफैले राम्रा कार्यक्रम ल्याउन सक्नु भएन। आज हामीले सुझाव दिएका छौँ, यो सुझाव अनुसार उहाँहरू अगाडि बढ्नुभयो भने साँच्चीकै समाजको परिकल्पना राम्रो छ भने त यसमा त हामी लागिपर्छौँ जरुर। यो कुरा तपाईँले उठाउनु भएको एकदमै जायज कुरा हो। समाजको समृद्धिका लागि, समाजको रूपान्तरणका लागि युवाहरूले रचनात्मक ढङ्गले काम गर्नेछ, गर्नुपर्छ। आफूले हामी त अझ एउटा अठोटका साथ लागेका छौँ। हामी युवा साथीहरू आफूसँग भएको थोरै समय, आफूसँग भएको थोरै लगानी र आफूसँग भएको थोरै श्रम समाजका लागि दिनुपर्छ भनेर मरिमेटेर लाग्ने प्रण गरेर हामी यो मैदानमा उत्रेका छौँ। त्यस कारणले हामीबाट समाजलाई हुने जति पनि सकारात्मक काम हुन्छन् त्यसका लागि रचनात्मक सहयोग हुनेछ। यसमा म सम्पूर्ण आम बान्नीगढी गाउँपालिकावासी दाजुभाइ दिदीबहिनीहरूलाई म विश्वास दिलाउन चाहन्छु। समय दिनुभयो, धन्यवाद। धेरै धेरै धन्यवाद एकेनजी।